कलंकीमा अवस्थित नेपालकै पहिलो ठूलो र अत्याधुनिक होलसेल बजार एनबीटीसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। नेकपा महासचिव पौडेल मार्फत प्रधानमन्त्री एवं अध्यक्ष ओलीको अर्का कार्यकारी अध्यक्ष प्रचण्डलाई प्रस्ताव, प्रचण्डद्वारा प्रस्ताव ठाडै अस्वीकार। जलवायु परिवर्तन कोभिडभन्दा चुनौतीपूर्ण रहेको रेड क्रसको चेतावनी। जलवायु परिवर्तन नियन्त्रणका लागि उपायहरू नसोचिएको भन्दै चिन्ता व्यक्त। साझा पार्टीसँग एकीकरण गर्न विवेकशील फेरि तयार। विवेकशीलका 2/3 सदस्य पार्टी एकीकरणका लागि सहमत। बुधबारदेखि छठ पर्व सुरु, उत्साहका साथ तयारी गरिँदै छठको व्रत अवस्था परिवारमा सुख, शान्ति र समृद्धि छाउने जनविश्वास। र कोरोना भाइरस विरुद्धको अभियानमा एउटा अर्को नयाँ आशा। मोडर्नाको नयाँ खोपले कोभिड-19बाट झन्डै 95% सुरक्षा दिने प्रारम्भिक तथ्याङ्क सार्वजनिक। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौता मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, पर्साउँदो विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। केन्द्रबिन्दु समाचार सुरु गरौँ विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। नेपालमा कोरोना संक्रमितको संख्या 2,11,475 पुगेको छ। आज 502 जना नयाँ संक्रमित थपिएका छन्। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1247 पुगेको छ। आज मात्र 17 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाबाट देशभर निको हुनेको संख्या 1,79,242 जना पुगेको छ। आज निको हुनेको संख्या 2,878 रहेको छ। पछिल्लो 24 घण्टामा 3,112 PCR परीक्षण गरिएको छ। यो सँगै हालसम्म देशभर 16,17,023 PCR परीक्षण गरिएको छ। मङ्गलबारको तथ्याङ्क अनुसार देशभर 30,986 जना सक्रिय संक्रमित रहेका छन्। साथै काठमाडौँ उपत्यकामा आज 339 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार आज काठमाडौँमा 289, भक्तपुरमा 12 र ललितपुरमा 92 जना नयाँ संक्रमित थपिएका हुन्। यससँगै काठमाडौँमा अब 78,939 जना कोरोना संक्रमित रहेका छन्। भक्तपुरमा 7,142 जना संक्रमित रहेका छन् भने ललितपुरमा 11,471 जना संक्रमित रहेका छन्। अब उपत्यकामा कुल संक्रमितको संख्या 97,498 पुगेको छ। यता देशभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 5,54,63,000 नागेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 13,34,000 नागेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्कनेको संख्या 3,86,21,000 नागेको छ। अब पुरा समाचार। एउटा नयाँ खोपले कोभिड-19बाट झन्डै 95% सुरक्षा दिने प्रारम्भिक तथ्याङ्कबाट देखिएको अमेरिकी कम्पनी मोडेर्नाले जनाएको छ। फाइजर कम्पनीले विकास गरेको खोपका नतिजाहरू सार्वजनिक भए लगत्तै आएको पछिल्लो परिणामबाट खोपहरूले कोरोना भाइरस महामारी अन्त्य गराउन सघाउने कुरामा आत्मविश्वास बढाएको छ। यो खोप भण्डार गर्न पनि निकै सजिलो भएको जनाइएको छ। हेरौँ यो रिपोर्ट। एउटा नयाँ खोपले कोभिड-19बाट झन्डै 95% सुरक्षा दिने प्रारम्भिक तथ्याङ्कबाट देखिएको अमेरिकी कम्पनी मोडेर्नाले जनाएको छ। फाइजर कम्पनीले विकास गरेको खोपका नतिजाहरू सार्वजनिक भए लगत्तै आएको पछिल्लो परिणामबाट खोपहरूले कोरोना भाइरस महामारी अन्त्य गराउन सघाउने कुरामा आत्मविश्वास बढेको छ।
दुवै कम्पनीले कोरोना भाइरस विरुद्ध खोपहरूको विकासमा एकदमै नवीन खालको प्रयोग गरेको बताइएको छ। मोडेनाले यसलाई एउटा ठूलो दिन भनेको छ र अबका केही साताभित्र खोप प्रयोग गर्नका लागि अनुमति लिन आवेदन दिने जनाएको छ। यद्यपि यो प्रारम्भिक तथ्याङ्क हो र महत्त्वपूर्ण प्रश्नहरू अझै अनुत्तरित छन्। यो खोपको परीक्षणमा 30,000 अमेरिकी सहभागी भएका थिए र जसमध्ये आधालाई 2 पटक खोप लगाइएको थियो। बाँकीलाई डमी खोप अर्थात् अवास्तविक खोप लगाइएको थियो। पछिल्लो नतिजा सहभागी मध्येकै 95 जनामा कोभिड संक्रमण भएपछि निस्किएको हो। ती 95 मध्ये केवल 5 जना मात्र वास्तविक खोप दिएकाहरू थिए। बाँकी 90 जना डमी खोप दिएकाहरू थिए। यो खोपले कोरोना भाइरसबाट 94.5% सुरक्षा दिएको कम्पनीले जनाएको छ। समग्रमा यसको प्रभावकारिता उल्लेखनीय छ। यो ठूलो दिन हो। मोडेनाका चिफ मेडिकल अफिसर ताल ज्याक्सले बीबीसी न्यूजसँग भनेका छन्। सुरक्षा सम्बन्धी कुनै महत्त्वपूर्ण चासोबारे केही कुरा आएको छैन, तर प्यारासिटामोल सहित कुनै पनि 100% सुरक्षित छैन। खोप लगाइएपछि केही बिरामीमा थोरै समय थकान, टाउको दुखाइ र पीडा भएको चाहिँ विवरणमा जनाइएको छ। कुनै खोपले यदि काम गरिरहेको छ र एउटा राम्रो प्रतिरोधी क्षमता उत्पन्न गराइरहेको छ भने यस्ता खाले असरको हामीले अपेक्षा गर्न सक्छौँ। इम्पेरियल कलेज लन्डन स्थित प्राध्यापक पिटर ओपेन्साले भने मोडर्नाको खोप भण्डारण गर्न यसअघि आएको फाइजरको खोपभन्दा सहज हुने देखिन्छ। यसलाई -20 डिग्री सेल्सियस तापक्रममा 6 महिनासम्म स्थिर रूपमा भण्डारण गर्न सकिन्छ अनि सामान्य फ्रिजमा 1 महिनासम्म राख्न सकिन्छ। फाइजरको खोपलाई भने -70 डिग्री सेल्सियसमा भण्डारण गर्नुपर्ने थियो। नेपालीहरूको दोस्रो ठुलो चाड तिहार सकिएसँगै अब लोक आस्थाको पर्व छठको तयारी सुरु भएको छ। यमपञ्चकको 5 दिन पुरा भएसँगै मिथिलावासी यतिखेर छठ पर्वको तयारीमा जुटेका हुन्। अत्यन्त निष्ठा एवं पवित्रताका साथ यो पर्व मनाउनु पर्ने भएकाले भगवान सूर्यको पूजा गर्ने व्रतालुले कार्तिक शुक्ल चतुर्थी तिथि अर्थात् भोलि बुधबार शरीरलाई पवित्र बनाउने उद्देश्यले विधिवत रूपमा स्नान गरी अरुवाइन खाने गर्छन्। हेरौँ पुरा समाचार। धार्मिक एवं लोक आस्थाको पर्व छठको तयारी उत्साहका साथ सुरु भइसकेको छ। यमपञ्चक पर्व सम्पन्न हुनसाथ मिथिलावासी यतिखेर छठ पर्व मनाउनका लागि आवश्यक सरसामग्रीको किनमेलमा जुटेका छन्। विगतमा धार्मिक स्थल जनकपुर धाममा उत्साहका साथ विशिष्ट ढङ्गले छठ पर्व मनाउने गरिएको भए पनि यो वर्ष कोरोना संक्रमणका कारण केही समस्या सिर्जना हुने देखिएको छ। तर पनि लोक आस्थाको सांस्कृतिक पर्व छठ विधिवत रूपमा मनाउने कार्यका लागि चहल पहल सुरु भइसकेको देखिन्छ। यतिखेर ग्रामीण क्षेत्र लगायत विभिन्न ठाउँमा छठ पर्व मनाउनका लागि पोखरीको डिल र नदी किनारको सरसफाई सुरु भइसकेको छ। कोरोना संक्रमणका जोखिमका कारण कतिपयले आफ्नै घरको परिसरमा चारकुने खाल्टो खनी त्यसमा पानी भरेर छठ पर्व मनाउने तयारीमा जुटेका छन्। यसका साथै छठ पर्व मनाउनका लागि आवश्यक पर्ने सरसामानको किनमेल साथै नयाँ माटाका भाँडाकुँडा र बाँसको टोकरी तथा कोनियाको खरिदारीमा जुटेको देखिन्छ। भगवान सूर्यको पूजा आराधना गर्ने यो पर्व विधिवत रूपमा कार्तिक शुक्ल चतुर्थी तिथि अर्थात् भोलिदेखि सुरु हुनेछ। अत्यन्त निष्ठा एवं पवित्रताका साथ यो पर्व मनाउनु पर्ने भएकाले भगवान सूर्यको पूजा आराधना गर्ने यो पर्व विधिवत रूपमा कार्तिक शुक्ल चतुर्थी तिथि अर्थात् भोलिदेखि सुरु हुनेछ। अत्यन्त निष्ठा एवं पवित्रताका साथ यो पर्व मनाउनु पर्ने भएकाले भगवान सूर्यको पूजा गर्ने व्रतालुले कार्तिक शुक्ल चतुर्थी तिथि अर्थात् भोलि बुधबार शरीरलाई पवित्र बनाउने उद्देश्यले विधिवत रूपमा स्नान गरी अरुवाइन खाने गर्छन्। पञ्चमी तिथिमा दिनभर उपवासमा बसेर साँझको समयमा नयाँ माटोको चुलोमा खीर पकाउँछन्। त्यसपछि घरको देवी देवताको पूजामा चढाइएको खीर प्रसादको रूपमा व्रतालुले ग्रहण गरी अन्य परिवारका सदस्यलाई वितरण गर्ने गरिन्छ। यस विधिलाई खरना भनिन्छ। भगवान सूर्यलाई अर्घ अर्पण गर्ने व्रतालुले पञ्चमी तिथिभर उपवास बसेर साँझ मात्र यो प्रसाद ग्रहण गरेर पुनः उपवासको निरन्तरता दिन्छन्। त्यसपछि सप्तमी तिथिको बिहानसम्म अर्थात् कम्तीमा 50 घण्टा उपवासमा बस्नुपर्ने हुन्छ। त्यस्तै षष्ठी तिथिमा पोखरीको डिल वा नदी किनारमा पूजाका सामग्री राखेर अस्ताउँदै गरेको सूर्यलाई अर्घ अर्पण गरिन्छ। भोलिपल्ट सप्तमी तिथिमा उदाउँदै गरेको सूर्यलाई अर्घ अर्पण गरेपछि विधिवत रूपमा पर्व सम्पन्न हुन्छ। यस पर्वमा भगवान सूर्यलाई प्रसादको रूपमा ठेकुवा, भुसुवा, केरा, मिठाई, उखु, नरिवल, पान, सुपारी लगायत प्रसादका सामग्री नयाँ माटोको भाँडा र बाँसको टोकरीमा राखेर सूर्यदेवलाई अर्पण गरिन्छ। यो पर्व एकपल्ट सुरु गरेपछि प्रत्येक वर्ष गर्नुपर्ने हुन्छ।
छ। खास गरी मनोकामना पूर्ण भएपछि यो पर्व सुरु गर्ने गरिन्छ। आरोग्य भास्कर दीक्षित मूल उद्देश्यका साथ मनाइने गरिएको यस पर्वमा कतिपय व्रतालुले परिवारको कल्याण र सन्तान प्राप्तिका साथै विभिन्न प्रकारका भाकल पूरा भएपछि पर्व सुरु गरेका हुन्छन्। पर्व मनाउने परिवारका कुनै व्यक्ति उपवासमा बस्न नसक्ने अवस्थामा छन् भने जो कोही व्रतालुले तिनीहरूको प्रसाद लिएर सूर्यलाई अर्पण गर्न सकिने समेत सुविधा रहेको छ। धार्मिक ग्रन्थ पुराणमा उल्लेख गरिएको छ, सौनक मुनिले सुतिजी समक्ष पृथ्वीमा थुप्रै मानिस रोगले ग्रस्त, कतिपयलाई सन्तान छैन, यस्ता व्यक्तिका कल्याणका लागि कुनै उपाय छ कि छैन भनेर जिज्ञासा राख्दा उहाँले प्राचीन कालमा एक दुष्ट क्षेत्रीय राजा एच्छेमा रोगबाट पीडित थिए। एक ब्राह्मणको सल्लाहमा उहाँले सूर्यदेवको विधिवत रूपमा 4 दिनसम्म छठ पर्वको रूपमा पूजापाठ गरेपछि सो रोगबाट मुक्ति पाउनुभयो। त्यसपछि यो पर्वले विधिवत रूपमा सुरु भएको विश्वास गरिन्छ। साझा पार्टीसँग पार्टी एकता गर्न विवेकशील नेपाली दललाई बाटो खुलेको छ। विवेकशील नेपाली दलका 2/3 सदस्य साझा पार्टीसँग पार्टी एकता गर्न तयार भएसँगै पार्टी एकता गर्ने बाटो खुलेको हो। हेरौँ यो रिपोर्ट। विवेकशील नेपाली दलका 2/3 सदस्य साझा पार्टीसँग एकीकरण गर्न सहमत भएसँगै पार्टी एकता गर्ने बाटो खुलेको छ। विवेकशील नेपाली दलले गत कार्तिक 26 र 27 गते एसएमएस र इमेलबाट गरेको मतदानका क्रममा 2/3 सदस्य एकीकरण गर्न सहमत भएका हुन्। कार्तिक 26 र 27 गते विवेकशील नेपाली दलका नेपाल स्थित सदस्यहरूले एसएमएस मार्फत र प्रवासमा रहेका सदस्यहरूले इमेल मार्फत साझा पार्टीसँग एकीकरण गर्नेले एस र गर्न हुँदैन भन्नेले नो भनी मतदान गर्नुपर्ने विज्ञप्तिमा उल्लेख गरिएको थियो। मत संग्रहको सम्पूर्ण व्यवस्थापन र संयोजन पार्टीको स्वायत्तता निर्वाचन आयोगले गरेको थियो। तर पार्टी एकीकरण भने राजनीतिक संवाद समितिले तयार पारेको संयुक्त प्रतिवेदन अनुसार हुनेछ। विवेकशील नेपाली दलको विधान अनुरूप सहभागितामूलक लोकतन्त्रको व्यावहारिक अभ्यास गर्दै साझा पार्टीसँग एकीकरण सम्बन्धी प्रस्तावमा मत संग्रहका लागि मतदान गरिएको थियो। शीर्ष नेताहरू मात्रै मिलेर पार्टी एकीकरण गर्ने प्रचलनलाई तोड्दै विवेकशील नेपाली दलले आम सदस्यहरूको मत मार्फत एकीकरणको निर्णय गरेको जनाएको छ। साझा पार्टीले भने एकता सम्बन्धी प्रस्ताव केन्द्रीय समितिमा पेश गरेर निर्णय गर्ने जनाएको छ। गत शुक्रबार विवेकशील नेपाली दलका अध्यक्ष मिलन पाण्डेले एक विज्ञप्ति जारी गर्दै लोकतन्त्रको व्यावहारिक अभ्यास र एकताका लागि मतदान गरेको बताएका थिए। विवेकशील र साझा पार्टीका संवाद समितिले दुई दल बीचको एकीकरणका लागि भएको वार्ताका निष्कर्षहरू संयुक्त प्रतिवेदन गत कार्तिक 5 गते संघीय समितिको बैठकले सदस्यहरू कहाँ छलफलका लागि पठाएको थियो। यति बेला विश्व कोरोना भाइरसको विरुद्धमा लडिरहेको छ, तर रेड क्रस सोसाइटीले भने विश्वले कोरोना भाइरसभन्दा जटिल रूपमा जलवायु परिवर्तनको समस्यासँग जुझ्नु परिरहेको भन्दै यसप्रति चासो र चिन्ता जनाएको छ। सोसाइटीले कोरोनाको ठूलो असर भोग्नु परेको विषयलाई आत्मसात गर्दै अब जलवायु परिवर्तनका लागि पनि लागि पर्नु पर्नेमा जोड दिएको हो। हेरौँ यो रिपोर्ट। विश्वले जलवायु परिवर्तन समस्यासँग जुझ्न कोरोना भाइरस महामारीलाई जस्तै महत्त्व दिएर काम गर्नुपर्ने रेड क्रस सोसाइटीले मङ्गलबार चेतावनी दिएको छ। विश्वलाई कोभिड-19 संक्रमणको महामारीले भन्दा विश्वव्यापी तापक्रम वृद्धिले ठूलो चुनौती दिइरहेको रेड क्रसले उल्लेख गरेको हो। अहिले कोरोना भाइरसको महामारी भए पनि जलवायु परिवर्तनले पार्ने प्रभाव नरोकिएको र यसको असर कोभिडभन्दा खतरा रहेको रेड क्रस तथा क्रिसेन्ट सोसाइटीको अन्तर्राष्ट्रिय महासङ्घद्वारा जारी नयाँ रिपोर्टमा उल्लेख छ। विश्व स्वास्थ्य सङ्गठनले गत मार्चमा कोभिड-19 का कारण विश्वव्यापी महामारीको घोषणा गरेको थियो। सन् 1960 पछिका विश्वव्यापी विनाशका करिब 100 घटनाहरू भएका र तीमध्ये जलवायु परिवर्तनसँग सम्बन्धित रहेका छन्। ती सङ्कटका कारण 5 करोड मानिस प्रभावित बनेको रिपोर्टमा भनिएको छ। यसै सम्बन्धमा आइएफआरसीका महासचिव जागन चापागाईले भर्चुअल प्रेस कन्फरेन्समा हाल कोभिड-19 को महामारीले विश्व आक्रान्त बनेको र यो समस्या हाम्रो सामुन्ने नै रहेको, तर यसले हाम्रो परिवार तथा आफन्तहरूलाई प्रभावित तुल्याइरहेको उल्लेख गरे। उनले विश्वले हाल सामना गरेको महामारीको समस्या निकै गम्भीर रहेको र यसका कारण 13 लाखभन्दा बढी व्यक्तिको मृत्यु भइसकेको, तर यो कोभिडभन्दा ठूलो असर जलवायु परिवर्तन रहेको उल्लेख गरे। उनले आइएफआरसीका विज्ञहरूले मानव जीवन र पृथ्वीमा थप खतरनाक मध्यम तथा दीर्घकालीन असर जलवायु परिवर्तनका कारण आइपर्ने समेत
बताएका छन्। कोभिड-19 को समस्यासँग जुझ्न एउटा वा धेरै खोपहरू छिट्टै हामीबीच उपलब्ध हुनेछन्, तर दुर्भाग्यको कुरा जलवायु परिवर्तन नियन्त्रणका लागि उपायहरू खासै सोचिएको छैन, उनले गुनासो समेत गरेका छन्। विश्वले आगामी दशकहरूलाई जलवायु परिवर्तन नियन्त्रणका लागि सदुपयोग गर्नुपर्नेमा महासचिव जागन चापागाईले जोड दिएका छन्। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद यति बेला झनै चर्किएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबारका लागि तय भएको सचिवालय बैठक केही दिन पर सार्न महासचिव विष्णु पौडेल मार्फत गरेको प्रस्ताव कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ठाडै अस्वीकार गरेका छन्। सचिवालयको बैठक बस्ने पूर्वनिर्धारित समय नजिकिएसँगै शीर्ष नेताहरूमा भएको सम्बन्ध विच्छेदले भोलिका लागि तय भएको बैठक बस्ने वा नबस्ने भन्नेमा अन्योलता छाएको छ। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद यति बेला झन चर्किएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबारका लागि तय भएको सचिवालय बैठक केही दिन पर सार्न महासचिव विष्णु पौडेल मार्फत गरेको प्रस्ताव कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ठाडै अस्वीकार गरेसँगै नेकपा विवाद थप चर्किएको हो। पूर्वनिर्धारित सचिवालय बैठक सार्ने ओलीको प्रस्ताव लिएर मङ्गलबार बिहान महासचिव एवं अर्थमन्त्री पौडेल प्रचण्ड निवास खुमालटार पुगेका थिए। आजको भेटवार्तामा अध्यक्ष प्रचण्डले महासचिव पौडेललाई विवादबारे सचिवालय बैठकमै छलफल गर्ने जवाब दिएका थिए। महासचिव पौडेलले आजको भेटमा समस्या समाधानको बाटो खोजेर मात्र बैठक राख्न उपयुक्त हुने ओलीको सन्देश पुर्याएका थिए। गत शुक्रबारको बैठक अघि अध्यक्षद्वय बीच पत्र मार्फत जवाब दिने काम भएको थियो। उक्त सचिवालय बैठकमा प्रचण्डले एकतर्फी रूपमा राजनीतिक प्रतिवेदन पेश गरेका थिए। उक्त प्रतिवेदनमा प्रधानमन्त्री ओलीमाथि गम्भीर प्रकृतिको आरोप लगाइएको भन्दै उनी निकटका नेता तथा कार्यकर्ताहरूले तत्काल फिर्ता लिनुपर्ने माग गर्दै आएका थिए। प्रधानमन्त्री निकट मानिने सचिवालय सदस्य एवं उप प्रधानमन्त्री ईश्वर पोखरेल, स्थायी कमिटी सदस्य एवं लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल, प्रधानमन्त्रीका प्रेस सल्लाहकार एवं नेकपाका प्रचार विभाग उपप्रमुख सूर्य थापा लगायतले सार्वजनिक रूपमै प्रचण्डले प्रस्तुत गरेको प्रतिवेदन तत्काल फिर्ता लिनुपर्ने बताउँदै आएका छन्। यदि प्रचण्डले उक्त प्रतिवेदन फिर्ता नलिए भोलिको सचिवालय बैठक पनि स्थगित हुने उनीहरूको दाबी छ। कार्यकारी अध्यक्ष दाहाल सहित वरिष्ठ नेताद्वय झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम तथा प्रवक्ता नारायण काजी श्रेष्ठले पटक पटक अनौपचारिक बैठक बसेर सचिवालयको औपचारिक बैठकका लागि दबाब दिएपछि कार्तिक 28 गते करिब 40 मिनट मात्र सचिवालय बैठक बसेको थियो। उक्त बैठकले अर्को सचिवालय बैठक बुधबार दिउँसो 1 बजे बस्ने निर्णय गरेको थियो। तर पूर्व निर्धारित बैठक बस्ने मिति नजिकिएसँगै शीर्ष नेताहरूमा भएको सम्बन्ध विच्छेदले भोलिका लागि तय भएको बैठक बस्ने वा नबस्ने भन्नेमा अन्योलता सिर्जना गरेको छ। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।